नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। मैले चाहिँ यो कुर्ताको सिलाइ भिडियो लिएर आउँदै छु। कटिङको भिडियो चाहिँ पहिले अपलोड गरिसके। अब आज चाहिँ सिलाइको भिडियो आउँदै छ। राम्रोसँग हेर्नु होला र राम्रो लाग्यो भने कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो भिडियो। म कुर्ता चाहिँ हजुरहरुलाई चाहिँ आज सिलाएर देखाउँदै छु। कटिङको चाहिँ पहिले अपलोड गरिसकेको छु है। हाम्रो कटिङ चाहिँ सबै भइसक्यो। यो कुर्ताको हाम्रो अगाडि पाटा अनि यो पछाडीपट्टि पाटा हाम्रो यसरी यो कुर्ताको पाटा भयो। अनि त्यसपछि त्यसैमा चाहिँ हामीले बाउला पनि कटिङ गरिसकेका छौं। 17 इन्च लम्बाइ बाउला, त्यसमा चाहिँ 1.5 इन्च प्लस गरेर कटिङ गरिसकेका छौं। अनि यो चाहिँ हाम्रो गल्ला, पछाडी गल्ला चाहिँ मैले थोरै 4.5 इन्च राखेको छु। हजुरहरुको नाप अनुसार कति राख्न सक्नुहुनेछ। अनि अगाडि गल्ला चाहिँ मैले 6.5 इन्च राखेको छु है। अब यसलाई चाहिँ यसरी पहिला कपडामा चाहिँ टाँसिसकेपछि थोरै पछाडी हाफ इन्च राखेर अरु बाँकी कपडालाई कटिङ गर्दिने र यसलाई चाहिँ यसरी यो बक्रममाथि फोल्ड गर्ने। यसरी नै यसलाई फोल्ड गर्ने है। दुवैपट्टिको गल्लालाई फोल्ड गरिसकेपछि अब यसलाई चाहिँ हामीले बीचमा चाहिँ यसरी बीचमा यो बराबर राख्ने यहाँबाट। अनि यसमा चाहिँ बीचमा चाहिँ हामीले आइरन लागेर यसमा चाहिँ यसलाई क्रिज बनाउनु पर्छ। जस्तै बीचको भाग चाहिँ यसलाई यसरी आइरन लाएर चाहिँ यसलाई छुट्याउनु पर्छ। अनि हामीलाई कुर्तामा टाँस्न चाहिँ सजिलो हुन्छ है। अब यो कुर्ताको हाम्रो पहिला अगाडि गल्लामा अगाडि पाटामा चाहिँ हामी उ गर्छौं, यसमा जोड्छौं। जस्तै यो अगाडि पाटाको चाहिँ यसरी यसलाई चाहिँ यो कैंचीले बीच चिन्ह लगाइसकेपछि बीचको भाग चाहिँ यसरी कटिङ गर्दिने। अनि कुर्ताको पनि सेम त्यही तरिकाबाट बीचमा आइरन लाएर चाहिँ यसरी अलिकति कपडा टुक्रा कटिङ गरिसकेपछि अब यसलाई पहिला बीचमा सिलाउने। अनि बीचमा सिलाइसकेपछि कपडा जोडिन्छ। जोडेपछि हामीले यो बक्रमको लाइनमा सिलाउने। जस्तै यो बक्रममा गला कस्तो छ नि त्यही अनुसारले चाहिँ अब यसरी सिलाउने है। सिलाइसकेपछि हाफ इन्च कपडा चाहिँ बाँकी राखेर अरुलाई चाहिँ यसरी कटिङ गर्दिने। सिलाइलाई चाहिँ नछुने गरेर हाफ इन्च कपडा चाहिँ राख्नुपर्छ है। अनि त्यसपछि बाँकी अरु कपडालाई चाहिँ यसरी बिस्तारै सिलाइलाई र बक्रमलाई चाहिँ नछुने गरेर बाँकी कपडा राखेर चाहिँ यसलाई यसरी सबै कपडा चाहिँ गलालाई कटिङ गर्दिने। यसरी गला बनाउनु भयो भने चाहिँ हजुरहरुलाई जस्तो सुकै गलाको डिजाइन पनि बनाउन एकदमै सजिलो हुनेछ। अनि गला बनाइसकेपछि अब फेरि हामीले चाहिँ यो गोलाइमा चाहिँ यसलाई फर्काउनलाई सजिलो होस् भनेर चाहिँ यसरी सानो सानो कैंचीले चाहिँ सिलाइलाई चाहिँ नछुने गरेर कट दिनुपर्छ है। यसरी सानो सानो यसरी पुरै राउन्डमा चाहिँ कट दिने। अब कट दिइसकेपछि यसलाई चाहिँ यसरी यहाँ उम्लाले यसरी छिराएर चाहिँ यसलाई चाहिँ सुल्टो साइडमा फर्काउने। अनि यो उल्टो साइड चाहिँ भित्र साइडमा यसरी पार्ने। यसरी यसलाई चाहिँ यसरी भित्र साइडमा पारिसकेपछि यो सुल्टो साइडमा चाहिँ हाम्रो गलाको डिजाइन चाहिँ यसरी निस्किन्छ। अब यसलाई हजुरहरुले आइरन गरेर यहाँ यतिकै पनि छेउछेउमा चाहिँ एक किनारमा चाहिँ हामीले यसलाई चाहिँ सिलाइ लगाउनु पर्छ। छेउछेउमा चाहिँ हामीले पहिला यसलाई माथिबाट सिलाइ लगाउने। यहाँदेखिबाट यसरी समातेर मिलाएर चाहिँ यसलाई यहाँदेखि यसरी सिलाइ लगायो भने चाहिँ हाम्रो गला बस्छ र राम्रो पनि देखिन्छ। मैले चाहिँ हेर्नु त यसरी यसलाई सिलाइसके माथि एक लाइन सिलाएँ। अनि अब चाहिँ पछाडी गल्ला चाहिँ रेडी गर्नेछु। पछाडी गल्ला पनि सेम यही तरिकाबाट रेडी गर्नुपर्छ है। यो पहिला कुर्ताको पल्ला लिने, पछाडी कुर्ताको पल्ला लिने, यसलाई पनि बीचमा यसरी क्रिज बनाउने र यो पछाडी गल्लालाई पनि त्यसै गरी नै यो बीचमा यसरी कुर्ताको र गल्लाको दुवैपट्टिको कपडालाई चाहिँ यसरी बीचमा कटिङ गरेर यो क्रिज छ नि यसमा चाहिँ फेरि यसलाई पनि यसरी बीचमा मिलाएर राख्ने। गल्ला चाहिँ एकदमै सेन्टरमा बीचमा हुनुपर्छ, नभए हाम्रो गल्ला चाहिँ बाङगोटिङमा हुन्छ है। अनि यसलाई सिलाएर अनि कटिङ गरेर फर्काइदिसके अनि त यसरी नै हाम्रो गल्ला पछाडीको गल्ला पनि रेडी भयो। अनि यता चाहिँ हामीले हेभिङ गर्न सक्छौं। अब यो गल्ला रेडी भइसकेपछि अब हामीले चाहिँ तिरा जोड्नुपर्छ। तिरा जोड्नको लागि चाहिँ यो उल्टो पाटा र सुल्टो पाटा चाहिँ अगाडि पाटा र पछाडी पाटा चाहिँ यसरी यसलाई मिलाएर राख्ने र सुल्टो साइड चाहिँ हामीले यसरी भित्र राख्नुपर्छ। अनि उल्टो साइड चाहिँ बाहिरपट्टि फर्काएर चाहिँ हामीले तिरा जोड्नुपर्छ है। यो तिरा जोड्न पनि हजुरहरुले चाहिँ यो तरिकाले तिरा जोड्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। मैले धेरै भिडियोमा हजुरहरुलाई चाहिँ तिरा जोड्न चाहिँ यसरी तिरा जोड्दा चाहिँ एकदमै राम्रो र सफा पनि हुन्छ, फिनिसिङ आउँछ हाम्रो सिलाइमा चाहिँ। त्यही भएर चाहिँ यसरी तिरा जोड्नु होला हैन। यसरी पहिला चाहिँ के गर्नु भने यो सुल्टो साइडको कपडामा चाहिँ अगाडि पाटाको गलामा चाहिँ पछाडी पाटाको गला ल्याएर चाहिँ यसरी माथि राखेर यसरी यहाँलाई सिलाउने है। बुझ्नु भएन भने एकचोटी फेरि हेर्नु होला। यसरी यो पछाडी गलामा चाहिँ अगाडिपट्टिको गलाको पाटा राखेर यसरी यो हाम्रो ठ्याक्कै सिलाइमा राख्नुपर्छ है। यसरी सिलाइमा राखेर अनि यसमाथि नै हाम्रो पछाडी गलाको पनि यसरी माथि राखेर चाहिँ यसरी सिलाउनु पर्छ। यसरी सिलायो भने चाहिँ एकदमै सजिलो र सफा पनि देखिन्छ हाम्रो गला र सिलाउँदा बराबर पनि हुन्छ है। अनि गला सिलाइसकेपछि अब हाम्रो चाहिँ यो साइड फिटिङ गर्ने। साइड फिटिङ गर्नलाई चाहिँ यहाँनेर राखेर चाहिँ हाम्रो छातीको 4 भाग हुन्छ नि, कपडा 4 फोल्ड गर्दा 2 फोल्ड गर्दा चाहिँ 2 भाग राख्ने। जस्तै 40 छ भने 20 इन्च अनि यसरी नै
32 या 34 कति छ त्यसको आधा चाहिँ यसरी नै नापअनुसार राख्ने। मेरो चाहिँ 38 को छातीको मैले 2 भाग गरेर 19 इन्च राखेको छु। अनि हिप चाहिँ 40 छ त्यसको चाहिँ आधा मैले यहाँ 20 इन्च राखेर यसरी यसलाई सेप दिनेछु। यति सेप दिइसकेपछि अनि यो हाम्रो तलको यो फेरमा पनि यसरी नै नापेर बराबर राखेर सेप दिउने। अनि हामीलाई चाहिँ पछि फेरा सिलाउन एकदमै सजिलो हुन्छ है, यसरी नापेर बराबर गरी। अब यहाँ पनि यसरी सिलाइ गरिदिने। यहाँबाट हाम्रो यो कम्मरसम्म हिपसम्म चाहिँ यसरी सिलाइ गर्ने, यसलाई डबल सिलाइ गर्ने र अर्को साइडमा पनि सेम त्यही तरिकाबाट यहाँदेखि यहाँसम्म हिपसम्म चाहिँ हाम्रो चिरासम्म चाहिँ सिलाइ गर्ने है। मैले चाहिँ यहाँ पनि यसरी सिलाइ गरिसकेँ। अनि यो साइडमा पनि यसरी नै सिलाइसकेँ। अब हाम्रो चाहिँ यो फेरमा फोल्ड गर्न बाँकी छ। यसलाई चाहिँ अब यसरी हामीले अघि चिन्ह लगाएको छौँ नि, यहाँ चिन्ह लगाउँदा चाहिँ थोरै कैँचीले चाहिँ यहाँ कटिङ गरिदियो भने फेरमा चाहिँ हाम्रो कति भाग दोब्रिने भनेर चाहिँ थाहा हुन्छ। हजुरहरूले पनि कैँचीले यसरी यहाँ यसरी चिन्ह लगाइराख्नु होला आफ्नो फोल्डिङ भागलाई। अनि त्यसपछि यहाँ तल समातेर यहाँ चिरामा माथि हिपको यो चिरा हुन्छ नि यहाँ समात्ने, अनि तल फेरको यहाँ कटिङ भागमा समाउने र यसरी बराबर यसलाई फोल्ड गर्ने। फोल्ड गरेर आफ्नो कति फोल्डिङ भाग राखेको छ त्यही अनुसारले यसरी यसलाई यहाँ छेउमा एक लाइन हान्न सकिन्छ। यदि हजुरहरू चाहिँ हेभिङ गर्न चाहनुहुन्छ भने चाहिँ यसरी नै यसलाई कच्चा गरेर पछि हेभिङ गरेर चाहिँ यसलाई खोल्न सक्नुहुनेछ है। मैले चाहिँ यसलाई एक सिलाइ गरिदिएँ। यहाँ मैले चाहिँ हेभिङ गरिन सिलाइ नै यसलाई यसरी नै मैले दुवैपट्टि साइडमा चाहिँ फेरा चाहिँ मैले फोल्ड गरेँ। अनि फोल्ड गरिसकेपछि अब हाम्रो चाहिँ बाहुला जोड्ने पालो। बाहुला जोड्नको लागि चाहिँ मैले यो बाहुला चाहिँ लिएको छु। बाहुलालाई यसरी आफ्नो कति फोल्ड गर्ने हो त्यति आफ्नो 1.5 इन्च भाग फेरेर अनि मोता राख्ने। आफ्नो मोताको नाप कति छ त्यसको आधा राख्ने। मेरो 10 इन्च थियो, मैले 5 इन्च यहाँ आधा राखेर अनि यहाँ हामीले चिन्ह राखेको छौँ फिटिङको कटिङ गरेको छौँ त्यहाँदेखि यहाँ चाहिँ स्केलले सिधा यसलाई लाइन तानेर चाहिँ फिटिङको लाइन तानेर सिलाउने। अनि अब सिलाइसकेपछि यसलाई जोड्ने चाहिँ कसरी भन्ने हुन्छ भने यसरी पहिला दुवै कुर्ता र बाहुलाको पाटा सुल्टो सुल्टो राख्ने र यो थोरै कटिङको भाग अगाडि पाटामा पार्नुपर्छ यो चाहिँ। अनि यसलाई यसरी राखेर यो सिलाइ भाग यसरी जोडेर चाहिँ हामीले फेरि यसलाई उल्टो साइडमा फर्काएर चाहिँ अनि पुरै राउन्डमा चाहिँ जोड्नुपर्छ। यसलाई पुरै राउन्डमा जोडिदिने। मैले चाहिँ यसरी यो बाहुला पनि दुवै साइडको जोडिसकेँ। अनि हजुरहरूलाई चाहिँ यो सिलाइ भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक र सेयर र सब्सक्राइब पनि गर्न नभुल्नु होला। धन्यवाद।